भिडियो तैयार किसको घर पर खींचे कि भाई लग सकता है। एकदम यहाँ बसर तल हेन को लगी तो एकदम अलग आँट नहीं पर्च साहस ही करो भागे एकदम मनोरम दृश्य हेरना को लगी यहाँ को जो अलग पर्यावरण पर्यटन बढ़ावा दिन का लगी यहाँ को भ्रमण यह बाटो हुँदै तब यहाँ पर कई समय अड़ी सकूँ अलग फ्रेस होना सकूँ यो बुझे रही एकदम पर में रहकर एटा गुफा मंदिर हो रहा जो कोई भी सिंगटी हुए बीगु गुम्बा लगाय के ठावर घूमते हुए यह बाटो हुई एकचोटि यह गुफा अवलोकन कर दृश्यपान कर सकूँ अलग इसलिए यहाँ झाल कल अचल खड्का को साइलो छोरा छत्रसिंह खड्का बुलुंगबाट विक्रम सम्मत 1880 में श्रीलंका आएर बसोबास गरे। छत्रसिंह खड्का को छोरा करवीर खड्का चागो गएर बसे। चागो में चागो घर निर्माण गरे। त्यसपछि उनले आफ्नो छोरा को लागि पेगु में पनि घर निर्माण गरे। धर्म कर्म में अति नै रुचि भएको व्यक्ति भएको हुँदा पैदल यात्रा नै गरेर चारधाम सम्पन्न गरे। सोरुङ खोला देखि देवडुङ्गासम्म सिडी हालेर गोरेटो बाटो निर्माण गरे। गाईवस्तुलाई पानी खुवाउनको लागि पोखरी बनाए। लोटिङ मानेमा माने पोखरी, गुन्बासिङमा गुन्बा पोखरी र पद्मती पोखरी निर्माण गरे। गोठालाहरूलाई नाम्लो हँसिया बाँडे, गहतको झोल हालेर ढुङ्गा फुटाएर आफ्नो आत्मशान्तिको लागि आलम्पुको पेगुमा गुफा बनाए। चुना सुर्ती मास को धुलो ढुंगा तथा रातो माटो प्रयोग गरी 1933 देखि 1940 तिर यो गुफा निर्माण गरिएको मानिन्छ। करबीर को छोरा कमन्दोज खड्काले यस गुफा भएको स्थानमा शिवालय मंदिर निर्माण गरेका हुन्। करवीर खड्का एक चलाक बुद्धिमान र सुविवेकी प्रतिष्ठित एवं सामाजिक व्यक्ति थिए। उनले दोलाखा पिखुतीमा फलामे सागो निर्माण गरेका थिए, साथै पार्टी पनि निर्माण गरेका थिए। गुठी राखेर फलामे सागोमा तेल लगाउने र पार्टीलाई मर्मत सुधार गर्ने परिपाटी मिलाएका थिए। हाल उक्त फलामे फूलको सागो को लट्ठा जोरुङ खोला में अझै पनि अवस्थित छ। यति भने अब हामी फेरि भित्रको दृश्य देखाउन गइरहेका छौँ। यहाँ चाहिँ बेलुका बेलुका चाहिँ पुरै चमेरोहरूको बासस्थान हुने भएकोले अलिअलि फोहोरहरू छ, तैपनि चट्टानमा यसरी कुदिएको दृश्य हेर्न पाउँदा चाहिँ हामी मनमोहक छुट्टै आनन्द लिने गर्दछौँ। ल यसरी हेर्नु होला, भित्तामा चाहिँ यसरी कुदिएको छ, चट्टानमा यसरी टाँसिएको छ यो घरलाई, पुरै माथिबाट यसरी फलेकोहरू मार्फत चाहिँ छानो बनाइएको छ, ठुला ठुला फलेकहरू ल्याएर यहाँ विभिन्न स्तरीय खोपीहरू कुदिएको छ केही सामानहरू राख्नको लागि। भूकम्पले हल्का धक्का दिएको हुनाले चाहिँ तपाईँको अलिअलि भत्किएको छ, यसलाई मर्मत बिस्तारै होला सबैहरूले सहयोग गर्नुभयो भने। ल अब भित्रको दृश्य हेरेर अब हामी बाहिर लाग्छौँ। अहिले फाइनल्ली गाइज हामी चाहिँ यहाँ हाम्रो भाइ हुनुहुन्छ मिसन, यहाँ हाम्रो अर्जुन खड्काजी हुनुहुन्छ यहाँको स्थानीय लोकल। यसरी भित्ताको र अहिले बाहिर निस्किँदाको दृश्य पनि तपाईँहरूलाई हामी देखाउँदैछौँ र तलसम्म चाहिँ हामी कसरी हिँड्छौँ, कसरी हिँड्ने बाटो छ भनेर यो देखाउन बिस्तारो जम्मरको गर्दैछ।
कस्तो भिड छ, यसरी चाहिँ मान्छेहरूले पुरै लिपेर फुर्किला जस्तो बाटो बनाएको छ। अब हामी मन बलियो आँट गरेर हिँड्दैछौँ तल। अब हामी यता अर्को मन्दिरतिर गुम्बातिर लाग्दैछौँ। तलको दृश्य चाहिँ यस्तो छ, तल हामी यसरी आउँछौँ, पुरै भिड यस्तरी ढुङ्गा कुदिएको छ, यस्तो छ है ठाउँ। तपाईँहरूलाई अझै पनि हामी अझै आकर्षक ठाउँबाट चाहिँ भिडियो खिचेर देखाउँछौँ। पहिलाको गजुर यसरी ढलिएको छ, मर्मत विस्तार छ। अब अहिले यो ठाउँ चाहिँ अघि हामी गएर तपाईँलाई देखाएको ठाउँ चाहिँ यस्तो ठाउँ छ है। ल हेर्नु होला, माथि यस्तो चट्टान छ, चट्टान देखिँदैन पुरै, त्यहाँबाट तल चट्टान पनि यस्तो छ, रिगाटो लाग्छ भन्नुहुन्छ हाम्रो साथी। ल अर्कोतिर यस्तो छ है, यस्तो भिड छ, माथि चट्टान छ, हामी यसरी दर्शन गरिरहेका छौँ। गजुर त्यसेर यसरी माटोबाट गजुर बनाइएको छ, जमाना इतिहासकालको चाहिँ हामी मन्दिर हेर्दैछौँ। यहाँ भित्रको मन्दिर चाहिँ यस्तो छ। शिवजी हुनुहुन्छ,